अहिलेको परिस्थितिमा जलवायु परिवर्तन अत्यन्तै हाम्रो नेपालको सन्दर्भमा मात्र नभएर विश्वको एउटा छलफल र एकदमै चासोको विषय रहिआएको छ र यही सन्दर्भमा यहाँहरू सबैलाई थाहा छ अजरबैजानको बाकुमा यही नोभेम्बर 11 देखि 22 गतेसम्म विश्व जलवायु सम्मेलन हुन गइरहेको छ यही सन्दर्भमा नेपालको तर्फबाट सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको सहभागितामा नेतृत्वमा नेपालले पनि आफ्नो प्रतिनिधित्व जनाएर बाकुमा जलवायु परिवर्तनको सन्दर्भमा नेपालको दृष्टिकोण र नेपालले भोग्नु परेका जलवायुका समस्याहरू र यसका समाधानका बारेमा हामीले व्यापक रूपमा यसको छलफल र त्यहाँ हाम्रो दृष्टिकोण प्रस्तुत गरेका छौँ र सम्माननीय ज्यूबाट प्रस्तुत भएको छ र त्यसपछि नेपाल सरकारको तर्फबाट हामीले पनि ती सबै कुरा प्रकाशित गरेका छौँ र नेपालका सम्माननीय राष्ट्रपतिज्यू सम्माननीय प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभएको र उहाँले लिनुभएको चासोका बारेमा हामीले विश्व जलवायु सम्मेलनमा प्रश्न राखेका छौँ र यही सन्दर्भमा अहिले युनिसेफ नेपालले यो कार्यक्रमको आयोजना गरेकोले मलाई थप खुसी लागेको छ विशेष गरी विश्वमा विश्व बाल बालिका दिवसको यो अवसर 2024 यस विशेष अवसरमा म देशभरका सबै बालबालिकाहरू उज्जवल भविष्य बालबालिकाहरूको उज्जवल भविष्यको र उज्जवल स्वास्थ्य शिक्षा र अधिकार प्राप्तिका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु आजको दिन बालबालिकाप्रति जिम्मेवार र अधिकारप्रति प्रतिबद्धता व्यक्त गर्ने यो अवसर पनि हो भन्ने मैले ठानेको छु बालबालिका हाम्रा भविष्यका कर्णधार हुन् र उनीहरूको उचित हेरचाह शिक्षा स्वास्थ्य विकासले मात्र समृद्ध र विगो समाजको निर्माण सम्भव छ तर जलवायु परिवर्तन गरिबी र सामाजिक असमानताका जस्ता चुनौतीहरूले बालबालिकाहरूमा जीवनमा गहिरो प्रभाव परिरहेको अवस्था छ यस दिवसको अवसरमा नेपाल सरकारको तर्फबाट बालबालिकाको अधिकार सुनिश्चित गर्न बालबालिकाहरूको आवश्यकताहरूलाई नीति तथा कार्यक्रममा प्राथमिकता दिन र जलवायु परिवर्तनबाट हुने प्रभावलाई कम गर्न सरकार कटिबद्ध र प्रतिबद्ध रहेको कुरा म यहाँ राख्न चाहन्छु जलवायु सङ्कटका कारण प्रभावित क्षेत्रका बालबालिकाहरूको सुरक्षित र स्वस्थ जीवनको पर्यावृत्ति गर्न सरकारले प्रभावकारी नीतिहरू र कार्यक्रमहरूको कार्यान्वयनलाई प्राथमिकता दिइआएको छ र दिने नै छ जलवायु सङ्कट केवल विश्वव्यापी आपतकाल मात्र होइन यो एउटा बालबालिका बाल अधिकारको सङ्कट पनि हो यसले शिक्षा स्वास्थ्य सुरक्षाको अधिकार स्वस्थ पानी र हिंसाबाट जोगाउने अधिकारलाई पनि खतरामा पार्छ नेपालको झन्डै 80% जनसङ्ख्या जलवायु प्रेरित जोखिमहरूको सामना गरिरहेको अवस्थामा पनि बालबालिका र युवा यस सङ्कटबाट बढी प्रभावित भएका छन् युनिसेफले प्रकाशित गरेको यो जुन अहिले भर्खरै प्रकाशित भएको पुस्तक छ त्यो प्रतिवेदनले बालबालिका र युवाहरूले जलवायु सम्बन्धी क्रियाकलापहरूबारे लिएका वार्ताहरूलाई समेटेको छ र प्रतिवेदनमा समितिका तपाईँहरूको आवाज हाम्रै भविष्यका लागि आशाको दीप हुन् यस प्रतिवेदनले तपाईँहरूको प्रतिबद्धतालाई पनि उजागर गरेको छ म आफ्नो परिवार समुदायमा जलवायु परिवर्तनका जनचेतना फैलाउने कार्बन फुटप्रिन्ट घटाउने स्रोतहरूको संरक्षण गर्ने र जलवायु अभियानको लागि पहिले पनि गरिरहेको छु र गर्दै नै छु
जलवायु परिवर्तन को विरुद्ध को लड़ाई तपाईहरु को संलग्नता बिना संभव छैन। हामी तपाईहरुसँग सहकार्य गर्दै एक बलियो समावेशी लचिलो र जलवायु मैत्री नेपाल निर्माण गर्न पनि हामी प्रतिबद्ध छौँ। वन तथा वातावरण मन्त्रीको रूपमा म तपाईहरुको आवाजलाई सुन्नेछु, साथै तिमीलाई सरकारको जलवायु सम्बन्धी नीति निर्माण गर्न र योजनाहरू निर्माण गर्नका लागि पनि म तपाईहरुको सबैको सुझाव सल्लाह र तपाईहरुको सहकार्यलाई म निरन्तरता दिनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जलवायु प्रतिरोधी एवं वातावरणीय हिसाबले दिगो भविष्यतर्फ अघि बढ्न म पनि तपाईहरुको सँगसँगै काम गर्नका लागि प्रतिबद्ध र तत्परता राख्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जलवायु परिवर्तन प्रतिरोधी एवं वातावरणीय हिसाबले दिगो भविष्य र दिगो भविष्यतर्फ अघि बढ्न म पनि तपाईहरु सँगसँगै काम गर्ने पुनः प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसका लागि निम्न अनुसारका कार्यहरू गर्न सकिने कुरा म यहाँ राख्न चाहन्छु। एक, जलवायु परिवर्तन सम्बन्धी नीति र योजनाहरूमा खास गरिकन नेपालले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिमा प्रस्तुत गर्न तयार गरिरहेको राष्ट्रिय रूपमा निर्धारित योगदान एनडिसीमा बाल एनडिसीको तीन नम्बरमा बाल बालिका र युवाहरूमा पर्ने प्रभावहरूलाई सम्बोधन गर्न गर्ने खण्ड रहने सुनिश्चित गरिनेछ भनेर त्यसमा राखिएको छ। र एनडिसीको तीनमा बाल तथा युवा मैत्री साथै विपद प्रभावित क्षेत्रका बाल बालिका र युवाहरूमा पर्ने मनोवैज्ञानिक एवं सामाजिक प्रभावहरू सम्बोधन गर्न सक्ने विषयगत साथै अन्तर विषयगत लक्ष्य र आर्थिक प्रतिबद्धताहरू समावेश गर्न सकिनेछ। नम्बर दुई, यसका लागि अन्य मन्त्रालयहरूसँग समेत मिलेर काम गरिनेछ। बालबालिकाको सर्वाङ्गीण विकास गर्न सक्ने जलवायु प्रतिरोधी समुदायहरूको दिगो निर्माणका लागि खास गरी स्वास्थ्य र पोषण, खानेपानी तथा सरसफाइ, शिक्षा र सुरक्षाका क्षेत्रहरूका लक्ष्य हासिल गर्न मेरो अध्यक्षतामा रहेको अन्तर मन्त्रालय जलवायु परिवर्तन समन्वय समिति मार्फत काम गरिनेछ। नम्बर तिन, बालबालिका तथा युवाहरूको प्रतिनिधित्व र आवाजलाई संस्थागत गर्न वन तथा वातावरण मन्त्रालयभित्र बालबालिका तथा युवाहरूका लागि समर्पित मञ्च वा संयन्त्र स्थापित गरिनेछ, जस्तो कि युवा सञ्जाल वा बालबालिका तथा युवा फ्रान्ट देश पनि बनाउने कुराहरू अगाडि बढाइनेछ। चार नम्बर, जलवायुसँग सम्बन्धित जोखिमहरूबाट सबैभन्दा बढी प्रभावित हुने समूहहरूमध्ये एक समूह अपाङ्गता भएका मानिस र बालबालिकाहरूको हो भन्ने स्वीकार्नु पर्नेछ पर्दछ। एनडिसी तिनमा अपाङ्गतालाई लैङ्गिक समानता, अपाङ्गता र सामाजिक समावेशिताका लागि समावेश गर्नेछु र अपाङ्गता भएका बालबालिका र मानिसहरूका लागि ब्रेल लिपिका दस्तावेजहरू, श्रव्य दृश्य सुविधाहरू र अनुकूलनीय पूर्वाधारहरू जस्ता विशिष्टीकृत व्यवस्थाहरू स्थापित गर्न पहल गर्नेछु। बाल क्लब, इको क्लब र युवा सञ्जालहरूलाई प्रवर्धन गर्न साथै परिवर्तनका सम्वाहकका रूपमा रहेका उनीहरूको शक्तिलाई बढावा दिन बालबालिका र युवाहरूलाई बजेट उपलब्ध गराउन स्थानीय सरकारलाई पनि म आह्वान गर्न चाहन्छु। नम्बर छ, सरकार र अन्य सम्बन्धित निकायहरूलाई जिसिएफ, जिएफ, अनुकूलन कोष, हानि तथा क्षति कोष आदि जस्ता सबै प्रकारका जलवायु वित्तका क्षेत्रबाट प्राप्त हुने लाभहरू बालबालिका र
युवाहरूमा पनि निष्पक्ष र समन्वयक हिसाबले विनियोजित गर्न पनि म आह्वान गर्न चाहन्छु। नम्बर सात, मेड्रिडमा पेरिसको मेड्रिडमा सम्पन्न कोप 25 का क्रममा प्रस्तुत गरिएको बालबालिका र युवा र जलवायु सम्बन्धी कार्यहरू सम्बन्धी घोषणापत्रमा हस्ताक्षर गरेर विश्वभरका बालबालिका तथा युवाहरूद्वारा पहिचान गरिएका प्राथमिकताहरूलाई समर्थन गर्न अविलम्ब पहल गर्नेछु। अन्तमा यसका साथै सबै अभिभावक, शिक्षक, समुदायका अगुवाहरू र सम्बन्धित पक्षहरूलाई अनुरोध गर्दछु कि बालबालिकाको उज्जवल भविष्यका लागि सुरक्षित, सशक्त र समान अवसर उपलब्ध गराउन हामी सबैले एकसाथ कार्य गरौँ। र अन्तमा म पुनः विश्व बालबालिका दिवस 2024 को अवसरमा सम्पूर्ण बालबालिकाहरूलाई सुखद, स्वस्थ र उज्जवल भविष्यको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।